नमस्कार, यो हो न्यूज नेपाल एसडी, म भावना राई। अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण सडक अवरुद्ध भएका छन्। वर्षा नरोकिएका कारण सडक अवरुद्ध हुने क्रम बढ्दै गएको छ। तराईमा बाढीका कारण बस्तीहरू डुबानमा परेका छन्। बिहानैदेखि परेको वर्षाका कारण पहिरो जाँदा हेटौडा काठमाडौँ जोड्ने सिस्नेरी दक्षिणकाली सडक खण्ड अवरुद्ध बनेको छ। उक्त सडक खण्ड अन्तर्गत मकवानपुरको इन्द्र सरोवर दुई छेपारेमा पहिरो खस्दा बाटो अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। ठुलो पहिरो भएकाले तत्काल बाटो खुलाउन सकिने अवस्था नरहेकाले प्रहरीले अन्य बाटो प्रयोग गर्न आग्रह गरेको छ। यस्तै वर्षाले लुम्बिनी प्रदेश सरकारका मन्त्रालयहरू डुबानमा परेका छन्। दाङको देउखुरी स्थित लुम्बिनी प्रदेशको राजधानीमा केही मन्त्रालयहरू डुबानमा परेका हुन्। आर्थिक मामिला तथा योजना मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय डुबानमा परेको लुम्बिनी प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिएका छन्। नियमित परेको भारी वर्षाका कारण भक्तपुरको हनुमन्ते खोलामा आएको बाढी सतहभन्दा माथि पुगेर बस्तीमा पस्न थालेको छ। भारी वर्षाका कारण खोलाको तटीय क्षेत्रमा बाढी बस्तीमा पसेपछि भक्तपुरको हनुमान घाट, सूर्य विनायकका राम मन्दिर, शान्ति निकेतन माध्यमिक विद्यालय, बाराही स्थान लगायत क्षेत्र डुबानमा परेको छ। राम मन्दिर, बाराही स्थानका मन्दिर, विद्यालय र नदी किनारका बस्तीमा पानी पसेको छ। भक्तपुरमा बाढी र पहिरोको उच्च जोखिम क्षेत्रको पहिचान गरी तत्काल खोज तथा उद्धारका लागि नेपाली सेना तयारी अवस्थामा राखिएको छ। त्यसै गरी अविरल वर्षाका कारण हवाई उडानहरू समेत प्रभावित भएका छन्। निरन्तरको वर्षाले भिजिबिलिटी कम भएपछि हवाई उडानहरू प्रभावित भएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक तर्फको उडान डिले भइरहेको छ। बिहान 7 बजेदेखि आन्तरिक उडानहरू डिले भएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित रहेको त्रिभुवन विमानस्थलका प्रवक्ता सुभाष झाले बताएका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।